यस पछाडि प्रहरको जिज्ञासा पनि सुन्नुभयो, विद्यार्थी भाइ बहिनीहरूको अपेक्षा पनि सुनिसक्नुभयो र आफ्ना धारणा राखिदिन आज समीक्षकको रूपमा पूर्वाञ्चल विश्वविद्यालय व्यवस्थापन संकायका डिन आदरणीय प्राध्यापक डाक्टर बिजु कुमार थपलिया सर हाम्रो बीचमा हुनुहुन्छ। संक्षिप्त रूपमा आफ्नो समीक्षा राखिदिन म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद हाम्रो केशवराज पौडेल सरलाई। विशेष गरेर आज प्राध्यापक बस चौतारीमा जुन विषयवस्तु उठान गरेर मलाई समीक्षा गर्नको लागि यहाँ बोलाइदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु प्रोफेसर केशवराज पौडेल सरलाई पनि र हाम्रो प्रोफेसर डिबेट फोरमलाई पनि। यहाँ उपस्थित सम्पूर्ण प्राध्यापकज्यूहरू, मेरा अग्रज प्राध्यापकज्यूहरू हुन्छ यहाँ, त्यसै गरेर यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र जो पनि यो कार्यक्रममा जोडिनु भएको छ, म सम्पूर्णलाई नमस्कार। पहिला त आजको यस टपिकमा हामीले कुरा गर्दाखेरि पहिला हाम्रो यहाँ आज प्रस्तुतिकर्ता डाक्टर उद्धव सिग्देल सरले राम्रो प्रस्तुति गर्नुभयो अन हाउ टिचर स्टुडेन्ट्स युनिटी सेप्स प्रस्परस युनिभर्सिटीको कुरा राख्नुभयो उहाँले। विशेष गरेर यसलाई मैले हेर्ने हो भने यो टिचर स्टुडेन्ट्स युनिटी या टिचर स्टुडेन्ट्स रिलेसनसिप भनौँ हामीले यसलाई हेर्ने हो भने यसलाई मैले चाहिँ दुईटा पाटोमा हेर्न सक्छु, एउटा माइक्रो लेभलमा र एउटा म्याक्रो लेभलमा मैले हेर्न सक्छु। र विशेष गरेर आज प्रस्तुति जुन भयो यहाँ प्रस्तुत भयो उद्धव सरको, उहाँले चाहिँ बढी फोकस मलाई लाग्यो माइक्रो लेभलमा गर्नुभयो, जुन चाहिँ एउटा राम्रो पक्ष हो। किनभने मलाई लाग्छ यो चाहिँ धेरै इम्पोर्टेन्ट हो, तर नेपालमा यसलाई चाहिँ इग्नोर गरिएको छ र म्याक्रो पार्टलाई चाहिँ बढी इम्पोर्टेन्स दिएको छ र त्यसैमा सबैको फोकस छ, त्यसमा म आउँछु। तर माइक्रो लेभलको जुन माइक्रो लेभलको जुन कुराहरू गर्नुभयो, एउटा क्लासरुम सेटिङको कुरा गर्नुभयो, एउटा रिलेसनसिपको कुरा गर्नुभयो, त्यो धेरै महत्त्वपूर्ण छ। एउटा देशको तपाईँलाई शिक्षा एउटा हाई एजुकेसनमा एउटा कस्तो खाले एउटा इन्भाइरोमेन्ट हुनुपर्छ त्यो त्यसले डिफाइन गर्छ। डेफिनेटली हामी भन्छौँ नि एउटा कुनै देशलाई बर्बाद पार्नु छ भने त्यसको एजुकेसन सिस्टमलाई बर्बाद पार्नुहोस् भनेर हो। मलाई लाग्छ त्यो हामी माइक्रो लेभलमा चाहिँ हामीले त्यसलाई डिसमेन्टल गऱ्यौँ भने एउटा रिलेसनसिपलाई, त्यो चाहिँ सबै होल एजुकेसन सिस्टम नै त्यो देशको ध्वस्त हुन्छ। डेफिनेटली त्यो एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो। तर विडम्बनाको कुरो भनौँ या दुःखको कुरो भनौँ, यो नेपालको विश्वविद्यालयमा यसलाई चाहिँ फोकस सबैभन्दा कम हुन्छ। म एउटा पदाधिकारीको रूपमा पनि छु अहिले कुनै विश्वविद्यालयमा, र त्यस्तै गरेर मैले सम्पूर्ण विश्वविद्यालयको पोइन्ट अफ भ्यूबाट चाहिँ अहिले भन्दैछु, कुनै मेरो आफ्नो विश्वविद्यालयको मात्रै मैले यहाँ पदाधिकारी भएर आफ्नो विश्वविद्यालयको मात्रै धारणा राखेको होइन, यो चाहिँ म स्पष्ट पार्न चाहन्छु। म सम्पूर्ण मैले नेपालमा जति पनि विश्वविद्यालय छ, जति पनि गतिविधि अहिले विगत 20-25 वर्षबाट मैले हेरिरहेको छु, म त्यसको अनुभवमा मात्रै म यहाँ कुरा गर्दैछु। सो त्यसलाई चाहिँ हामीले एकदम फोकस गरेको छैनौँ, माइक्रो लेभलको जुन रिलेसनसिपको कुरा गर्दैछौँ, यो चाहिँ एउटा ठुलो एउटा प्रब्लमेटिक इस्यु छ र यसलाई हामीले त्यति ध्यान दिएको छैनौँ। बढी इम्पोर्टेन्ट के छ भन्दाखेरि हामी रिलेसनसिपको कुरा गर्दैछौँ, जुन या टिचर स्टुडेन्ट्स युनिटीको जुन कुरा गर्दैछौँ। अघि यहाँ यमराज भाइले, विष्णु भाइले, दुर्गा भाइले जुन कुराहरू राख्नुभयो, उहाँहरूले पनि त्यसलाई अलिक अङ्कित गर्नुभयो र मलाई धेरै खुसी पनि लाग्यो कि उहाँहरूले पनि त्यसलाई चाहिँ इम्पोर्टेन्स दिनुहुँदो रहेछ। एउटा सोभ्यूको उहाँहरू नेतृत्व गर्दै हुन्छ भने विद्यार्थीहरूको नेतृत्वले उहाँले गर्दै गर्दा यो कुरा गर्दाखेरि धेरै खुसी लागेको छ कि यो कुरो पनि उहाँहरूको एजेन्डामा या सम्पूर्ण विद्यार्थीहरूको एजेन्डाको रूपमा रहेछ भन्ने। त्यसलाई अब हामी हेर्ने हो भने नेपालमा हामीले गुरुकुलको सिस्टम पनि हेर्दै आएका थियौँ होला कुनै जमानामा, र अहिले चाहेर हामी रिलेसनसिपको कुरा गर्दा मलाई लाग्छ यसमा तीनटा कुरो बढी इम्पोर्टेन्ट छ, तीनटा या चारवटा कुरो। विशेष गरेर यसमा कम्युनिकेसनको कुरा आयो, एउटा कुरो आयो रेस्पेक्टको कुरो, अर्को कुरो आयो अन्डरस्ट्यान्डिङको कुरो, र अर्को यहाँ अघि आचार्य म्याडमले राख्नुभयो अनेस्टीको कुरो। यो चारवटा कुरो हुन्छ होला यो रिलेसनसिपमा हामीले हेर्दाखेरि। र अहिले गएर के देख्छौँ भन्दाखेरि यो कम्युनिकेसन मात्रै रह्यो, अरू तीनटा पार्ट चाहिँ सकियो यो रिलेसनसिपमा। त्यसैले गर्दाखेरि आज यो प्रब्लम हामी देखिरहेछौँ। हुनसक्छ टिचरमा त्यो एउटा अन्डरस्ट्यान्डिङ गर्ने, विद्यार्थीलाई कसरी मेरो विद्यार्थीमा के भइरहेछ, कस्तो भइरहेछ, उसको उन्नति कहाँ भइरहेछ, ऊ कहाँ ल्याकिङ छ, मैले 1-to-1 उहाँहरूलाई मैले काउन्सिलिङ गर्नु सकिरहेको छैन होला एज अ टिचर। मैले जुन अनेस्टी देखाउनु पर्थ्यो मैले त्यो अनेस्टी देखाउन सकिरहेको छैन होला। धेरै प्रेसर्सहरू छन्, धेरै पाटो छ यसमा, किन चाहिँ मैले त्यो अनेस्टी देखाउन सकेको छैन। हुनसक्छ मैले भने नि कुनै हुनसक्छ राजनीतिक हुनसक्छ, कुनै अर्को सोसियल प्रेसर हुनसक्छ, धेरै कुरोहरू छ। हो त्यसले चाहिँ त्यो देखिएको छैन। र विद्यार्थीहरूको तर्फबाट हामी हेर्ने हो भने जुन एउटा रेस्पेक्ट हुन्थ्यो, एउटा
टिचर्स प्रति त्यो रेस्पेक्ट पनि छैन अहिले र अहिले कस्तो भइसक्यो भन्दाखेरि एउटा कमोडिटी जस्तो भइसक्यो टिचिङ भनेको म पे गर्छु मलाई पढाइदिऊ मसँग टिचर रिलेसनसिपको या टिचर्सको मसँग कुनै छैन त्यस्तो खाले एउटा भनौँ न एक किसिमको हाम्रो मनस्थिति भइसकेको छ विद्यार्थी भाइ बहिनीमा यो चाहिँ तलदेखिबाट नै भएको छ जस्तो लाग्छ मलाई स्कुलिङ लेभलबाटै नि यो कन्सेप्ट आइरहेको छ त्यसैले माइक्रो लेभलको कुरो चाहिँ इम्पोर्टेन्ट छ तर अब यसमा हामीले फोकस गरिरहेका छौँ विश्वविद्यालयमा र हामीले नेपालमा हामी हेर्दाखेरि म्याक्रो लेभलको इस्युज जुन चाहिँ एउटा स्टुडेन्ट वर्गको प्रतिनिधि र विश्वविद्यालयको गभर्नेन्स एडमिनिस्ट्रेसनको जुन रिलेसनसिपलाई छ हामी त्यसलाई चाहिँ हेरिरहेको छौँ अहिले त्यो एउटा पनि इम्पोर्टेन्ट पार्ट हो मैले अघि भनिसकेँ यो टिचर्स स्टुडेन्ट्स युनिटी भनेको त्यो दुईटा एउटा पार्ट हो र हाम्रो पेपरमा आज डाक्टर सिग्देल सरको पेपरमा माइक्रो लेभलको इस्युजहरूलाई उहाँले धेरै राम्रोसँग त्यसलाई खेलाउनु भयो त्यसको धेरै इस्युजहरूलाई पनि उहाँले राख्नुभयो त्यसको प्रब्लम्स के छ त्यसलाई राख्नुभयो त्यसलाई समाधान कसरी गर्ने त्यो पनि कुरा राख्नुभयो र उहाँले कन्क्लुजनमा एटलिस्ट म्याक्रो लेभलको कुरोलाई पनि उहाँले छुनुभयो र त्यसलाई कसरी चाहिँ हामी रिप्रेजेन्ट गर्नु सक्छौँ भन्ने कुरा उहाँले राख्नुभयो आज ठ्याक्कै हेर्दाखेरि उहाँले भन्नुभयो 52 वर्ष भइसकेको छ हाम्रो शिक्षा नीति अब त्यसले गर्दाखेरि आजको त्यो 52 वर्ष पुरानो शिक्षा नीतिले आजको विश्वविद्यालयको गभर्नेन्सलाई चाहिँ गाइड गर्न सक्छ होला त आजको निड्सहरूलाई आजको जुन विद्यार्थीहरूको निड्स छ त्यसलाई चाहिँ उसले एड्रेस गर्न सक्छ होला त हो त्यसैले गर्दाखेरि होला अब नयाँ शिक्षा नीतिको पनि कुराहरू जुन आएको छ अहिले जुन गर्छ त्यसले गर्दाखेरि त्यसमा पनि हामीले धेरै कुराहरू गर्नुपर्ने छ म एज एन एडमिनिस्ट्रेटर मैले के हेर्छु भन्दाखेरि यो रिलेसनसिप जुन म्याक्रो लेभलको कुरा गर्दैछौँ विश्वविद्यालयको एडमिनिस्ट्रेसनको या गभर्नेन्सको कुरालाई हामीले 4वटा डिफ्रेन्ट पार्टमा भाग गर्न सक्छौँ होला मेजरली जस्तै एउटा भयो अर्गनाइजेसनल म्याटर्स हुनसक्छ एउटा विश्वविद्यालयको अर्गनाइजेसनल म्याटर्स हुनसक्छ जुन चाहिँ एकाडेमिक होला एडमिनिस्ट्रेटिभ स्ट्रक्चर होला लिडरसिप होला त्यहाँ चाहिँ गभर्नेन्सको स्ट्रक्चरको कुरो होला त्यो एउटा पार्ट भयो अर्को फाइनेन्सियल एस्पेक्ट भयो जहाँ चाहिँ फाइनेन्सियल म्यानेजमेन्टको कुरो हुन्छ कुनै पनि संस्थाको तेस्रो स्टाफिङ म्याटर्स होला जस्तै त्यसमा एकाडेमिक नन एकाडेमिकको स्टाफिङ कसरी हुने त्यो पार्टलाई र चौथो चाहिँ एकाडेमिक म्याटर्स हुन्छ जहाँ चाहिँ सिलेबसको कुराहरू आउँछ स्टुडेन्ट्स अघि जुन टिचर स्टुडेन्टको रेसियोको कुरा गऱ्यौँ हामीले जहाँ स्टडी हाम्रो फिल्ड्सहरूको कुरा गऱ्यौँ यो 4टा मेजर पार्टो छ अब हामीले यसमा हेर्नु पर्दाखेरि अघि जुन सिग्देल सरले भन्नुभएको थियो हामी स्टुडेन्टको भोइस कहाँ राख्ने त यो इम्पोर्टेन्ट कुरो हो हामीले हेर्नुपर्ने वेयर डु द स्टुडेन्ट्स यो कहाँ चाहिँ स्टुडेन्टको भोइस म्याटर गर्छ यो 4टा जुन मैले पिलर्सहरू भने एउटा युनिभर्सिटीको एडमिनिस्ट्रेसन एस्पेक्टमा अहिले के छ भन्दाखेरि हामीले सबै ठाउँमा पनि उहाँहरूको एप्रोच आइरहेको छ र सबै ठाउँमा पनि हामीले उहाँलाई स्पेस दिन सकेका छैनौँ र यसले चाहिँ एउटा जुन इम्ब्यालेन्स हाम्रो यो स्टुडेन्ट्स र युनिभर्सिटीको रिलेसनसिपमा क्रिएट गरिरहेछ त्यसैले गर्दाखेरि होला आज हामी यसका अनेकौं रूपहरू देख्छौँ जुन अघि कुरो त हाम्रो सोभियुको भाइहरूले पनि भनिसक्नु भएको छ त्यसका विकृत रूपमा हामी देखिरहेका छौँ हैन त्यस्तातिर नजाउँ तर हामीले चाहिँ हेर्नु पर्यो स्टुडेन्ट्सलाई चाहिँ कहाँ चाहिँ हामीले उहाँहरूको भोइसलाई चाहिँ एड्रेस गर्न सकिन्छ र मैले जुन यो 4टा पिलर भने यो 4टा पिलरमा हामीले हेरौँ न बाहिर के कस्तो स्टडी भइरहेछ के कसरी चाहिँ गभर्नेन्स भइरहेको छ विश्वविद्यालयहरू हुनसक्छ आज हामीले मौका पाएको छौँ हामीले जुन नयाँ बिल लिएर जान्छौँ त्यसमा चाहिँ हामीले यसलाई पनि सामेल गर्न सक्छौँ कि यो गभर्नेन्सको एस्पेक्टमा पनि हामीले गर्न सक्छौँ कि त्यसले चाहिँ एउटा सुमधुर रिलेसनसिप बनाउन सक्छ होला एउटा स्टुडेन्ट र एउटा हाम्रो विश्वविद्यालयभित्र र त्यसको रिफ्लेक्सन मैले अघि भने नि यो म्याक्रो लेभलको कुरो हो तर त्यसको रिफ्लेक्सन माइक्रो लेभलमा पनि पर्छ र अनि बल्ल माइक्रो लेभलमा चाहिँ हाम्रो फोकस आउँछ र माइक्रो लेभलमा जुन अघि म्याडमहरूले उठाउनु भएको जुन सरहरूले उठाउनु भएको जुन इभेन हाम्रो सोभियुका भाइहरूले उठाउनु भएको कुरोहरू पनि एड्रेस हुन सक्छ तर म्याक्रो लेभलमा इस्यु छ म्याक्रो लेभलमा हाम्रो प्रब्लम छ र त्यो म्याक्रो लेभलको प्रब्लममा जस्तै अघि यहाँ कुरा गरिसकेका छौँ हामीले के अरे राजनीतिक यसमा चाहिँ अघि एकजना यहाँ उहाँले आफ्नो केही विचार उहाँले भन्नुभयो त्यो राजनीतिक यहाँ हस्तक्षेप बढी छ होला राजनीतिक हस्तक्षेपलाई कसरी कम गर्न सकिन्छ हामी मोडल्सहरू हेरौँ न बाहिरको विश्वको धेरै ठाउँमा विश्वविद्यालयहरूमा कसरी स्टुडेन्टको भोइसलाई चाहिँ रिप्रेजेन्ट गरिएको छ आज भनौँ न हामीले हेर्ने हो भने नर्वेको स्टेट हामीले हेर्ने हो भने त्यहाँ कसरी चाहिँ स्टुडेन्ट्सको भोइसहरू गरिएको छ भन्दा रेक्टरसम्म नियुक्ति त्यहाँ 2 प्रकार हुन्छ कुनै बेला बोर्डले गर्छ भने कुनै युनिभर्सिटीमा स्टुडेन्ट्स र त्यहाँको टिचर्सले सिलेक्सन गर्छ एउटा भोटिङ हुन्छ त्यसबाट भोटिङबाट पनि रेक्टर सिलेक्सन हुन्छ भन्दाखेरि जहाँ चाहिँ पोलिटिकल इन्टरफेरेन्स चाहिँ हुँदैन त्यो म्याटर त्यो कलेजको होस् या त्यो म्याटर त्यो युनिभर्सिटीको मात्रै हुन्छ र उनीहरूले मात्रै डिसाइड गर्छन् को हुने हो हाम्रो रेक्टर भनेर हो त्यसरी चाहिँ हुन्छ अब त्यो एउटा एक्सट्रिम एस्पेक्टमा होला त्यसै गरेर हामीले हेर्न सक्नु पर्यो
कहाँ कसरी यसलाई चाहिँ अझै स्टुडेन्टको भोइस पनि राम्रोसँग रिप्रेजेन्ट गर्छ र इस्युजहरूलाई पनि हामीले सल्भ गर्न सकेका छौँ। हो त्यो पाटोमा हामीले हेर्ने हो भने मलाई लाग्छ आज जुन पेपर प्रस्तुत भयो यहाँ डाक्टर सिग्देल सरको, त्यसले एउटा डेफिनेटली एउटा राम्रो बाटो चाहिँ हामीलाई देखाएको छ। विश्वविद्यालयको यहाँ जति पनि पदाधिकारी हुन्छ या आगामी दिनमा कुनै पद उहाँहरूले लिँदै हुन्छ भने यसलाई चाहिँ हामीले हेरौँ, यसको चाहिँ उहाँको जुन रिकमेन्डेसन्स पोइन्ट अफ छ त्यसलाई चाहिँ हामीले हेरौँ, कसरी चाहिँ यो रिकमेन्डेसनलाई हामीले लिएर हाम्रो विश्वविद्यालयको हाम्रो कुनै पोलिसी लेभलमा त्यसलाई कहाँ इम्प्लिमेन्ट गर्न सकिन्छ त्यसलाई त्यसरी गरौँ। र त्यस्तै गर्दै जाँदाखेरि मैले अघि पनि भनिसकेँ म्याक्रो लेभललाई पनि हामीले हेर्नुपर्छ, एडजस्ट गर्नुपर्छ। त्यसैले चाहिँ माइक्रो लेभलको जुन एस्पेक्ट छ, जुन हाम्रो भाइ बहिनीहरूको चाहना छ, सायद आज त्यसैले गर्दाखेरि होला यो वातावरण राम्रो नदेखेकोले गर्दाखेरि होला हाम्रा यङ विद्यार्थीहरू भनौँ न अलिकति उत्साहित भएका छैनन् र त्यसैले गर्दाखेरि उहाँहरू विदेश पलायन भइराख्नु भएको छ होला। त्यसैले गर्दाखेरि होला मलाई लाग्छ एउटा कारण यो पनि हुनसक्छ कि हाम्रो वातावरण हामीले कस्तो बनाइराखेका छौँ उच्च शिक्षाको, त्यो वातावरणमा उहाँलाई चाहिँ त्यति सजिलो देख्नु भएको छैन, उति राम्रो मलाई देख्नु भएको छैन भने उहाँले यहाँ बस्नु उहाँहरू चाहनुहुन्न र उहाँहरू विदेशी हुनुहुन्छ। तर हामीले त्यसलाई सुधार गर्न सक्छौँ र एकदमै हामीले एकदम राम्रो एउटा पोइन्टमा हामीले आज यो प्राध्यापक बस चौतारीमा हामीले यसलाई एउटा बहसको विषय बनाएको छौँ। मलाई लाग्छ यहाँ सम्पूर्ण व्यक्तिले सबैलाई थाहा छ कि यो द बेस्ट पोलिसी के हुनसक्छ, किन सबै शिक्षक हुनुहुन्छ, सबै विद्यार्थी हुनुहुन्छ, सबै एउटा जिम्मेवार उसमा आफ्नो रोल प्ले गर्दै हुन्छ भने उहाँहरूलाई सबैलाई थाहा छ यो चाहिँ बेस्ट सिनेरियो के हो। तर मलाई कस्तो लाग्छ नि बेस्ट सिनेरियो सबैलाई थाहा छ, तर अहिलेको परिस्थितिले कसैले पनि त्यसलाई प्र्याक्टिस गर्न सकिरहेको छैन र बोल्नु पनि सकिरहेको छैन। र त्यो चाहिँ जुन भन्छ नि हामी अटोपियन एउटा हामीलाई थाहा छ त्यो अटोपियन स्ट्रक्चर कस्तो हो र कस्तो हुनुपर्छ त्यो एटमोस्फियर भन्ने थाहा छ। र त्यतापट्टि चाहिँ हामीले गर्नलाई हामीसँग धेरै बाधाहरू छ। मैले अघि भनिसकेँ हाम्रो गभर्नेन्सको स्ट्रक्चरले नै त्यसलाई बाधा पुर्याउँछ होला, त्यसमापट्टि पनि हामीले हेर्नुपर्छ। गभर्नेन्स स्ट्रक्चर युनिभर्सिटीको गभर्नेन्सलाई नै हामीले चेन्ज गर्ने एस्पेक्ट गर्नुपर्ने हुन्छ होला। विद्यार्थीलाई कहाँ कहाँ चाहिँ हामीले सामेल गर्नुपर्छ त्यो सामेल गर्नुपर्छ, उहाँहरूको भोइसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। तर त्यो भन्दा भन्दै मैले अघि पनि भने जुन रिलेसनसिपमा छ, जुन रेस्पेक्ट स्टुडेन्ट्सबाट टिचर्सहरूलाई चाहिन्छ त्यो पनि छैन होला। आज त्यो एकदमै कमी भएर गएको छ। सो मलाई लाग्छ त्यतापट्टि पनि स्टुडेन्ट्स पोइन्ट अफ भ्यूबाट त्यता पनि काम हुनुपर्छ। र हामी शिक्षकले अघि भनिसकेँ मैले हाम्रो विद्यार्थीलाई अन्डरस्ट्यान्ड गर्नु पर्यो, विद्यार्थीलाई हामीले बुझ्नु पर्यो, हामी अनेस्ट हुनु पर्यो है। अनि बल्ल यो कम्युनिकेसन जुन विद्यार्थी र उसमा छ त्यसले चाहिँ एउटा राम्रो जुन एउटा सेप दिनु सक्छ प्रस्परस युनिभर्सिटीको लागि। त्यतिखेर मात्रै सम्भव हुन्छ जब हामीले यो रिलेसनसिपलाई चारटै एस्पेक्टबाट चाहिँ हामी हेर्न सक्छौँ। मैले अघि पनि राखेँ कम्युनिकेसन भयो, रेस्पेक्ट भयो, अन्डरस्ट्यान्डिङ भयो र अनेस्टी भयो। यो चारटै पिलरमा हामीले टेकेर रिलेसनसिपलाई मेन्टेन गऱ्यौँ भने स्टुडेन्ट्स र टिचर्सको यो चाहिँ हामी एउटा प्रस्परस युनिभर्सिटी क्रिएट गर्न सक्छौँ। र प्रस्परस युनिभर्सिटी हुने बित्तिकै प्रस्परस नेसन पनि हुनसक्छ भन्ने त्यति मेरो धारणा राख्दै म अझ बढी चाहिँ मैले यहाँ राखिनँ, किन यहाँ अरू पनि वक्ताहरूले यहाँ आफ्नो धारणा राख्नुहुन्छ। म आफ्नो यति संक्षिप्त म त टाइममै छु होला सर, मैले सरलाई भन्छ म टाइममै सघाउँछु भनेर। थ्याङ्क यू केशव सर, सरले इन्डिकेट गर्नुभयो टाइममै छु भनेर, धेरै धन्यवाद। म विशेष गरेर आजको कार्य प्रस्तुतकर्ता डाक्टर सिग्देल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यतिको डिटेलमा यो टपिकमा सरले अघि भन्नुभएको थियो यो धेरै डाइभर्स एरिया छ, तर तपाईँले धेरै राम्रोसँग यसलाई समेटेर प्रस्तुत गर्नुभयो र आज यो डिबेटको जुन तपाईँले स्ट्रक्चर फर्मेट गरिदिनु भयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। र प्रोफेसर डिबेट फोरम या चाहिँ हामी भनौँ प्राध्यापक बस चौतारीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई बोलाइदिनु भएको र मेरो कुराहरू यहाँ राख्नु मौका दिनुभएको। नमस्कार सम्पूर्णलाई। हस्, धेरै धेरै आभारी छौँ। हार्दिक धन्यवाद आदरणीय प्राध्यापक डाक्टर बिजु कुमार थपलिया सर।